जय मसी मलाई छोडेर नजानु होला जय मसी छैन ईशु बाहेक बचाएको अरू कोहीले हाम्रो पास्टर सोलोमन हाम्रो मिचु हुनुहुन्छ तिनजना मित्र कति सुन्दर ठाउँ प्रभु कति महान प्रेज द लर्ड सबैजना जय मेसी मासतिरको भेग हेर्न सक्नुहुन्छ वान अफ द बेस्ट प्लेस भन्न सक्नुहुन्छ है जुम्लामै छौँ अझै पनि हामी मुगु अझै 1.5 घन्टा जति लाग्छ होला राराताल पुग्नको लागि हामी रारातालको लागि हिँड्दैछौँ यो चौर रहेछ एकदमै हरियाली चर्ने ठाउँ तपाईलाई जय मसी म यतिखेर नेपालको यो मुगुको पाटन भन्ने ठाउँमा आएको छु र म मात्रै छैन यहाँ हाम्रा 18 जना हाम्रा टिममा हामी छौँ र विशेष गरिकन 15 जना त हाम्रो पास्टर टिममै हुनुहुन्छ र यो एकदमै राम्रो सुन्दर ठाउँ छ परमेश्वरले सृष्टि गर्नुभएको सुन्दर ठाउँमा हामी आएका छौँ र हामीको गन्तव्य चाहिँ आज रारासम्म छ र हामी यो मुगु जिल्लामा आएका छौँ र अहिलेसम्म आउँदाखेरि हामीले 4वटा जिल्ला करिब सिधा यो 5औं जिल्लामा हौ हामी सुर्खेतदेखि लिएर त्यसै गरिकन हामी यहाँसम्म आइपुगेका छौँ र परमेश्वरलाई धन्यवाद दिनुपर्ने थुप्रै कारणहरू छ यहाँ हामीले सुन्दर एउटा यो रमणीय दृश्य हामी देख्छौँ यता घोडाहरू चलिराखेका छन् अलिकति पर हामीले गयौँ भने भेडाहरू चरेको हामी देख्छौँ र सुन्दर सफा आकाश हामी देख्छौँ वरपर एकदमै राम्रो पहाडहरू हामी देख्छौँ यी सबै सृष्टि परमेश्वरले गर्नुभएकोमा हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ र यो अवसर प्रभुले हामीलाई स्पर्श हामीलाई दिनुभयो प्रभुलाई महिमा होस् तपाईँ सबैजनालाई जय मसी विशेष गरिकन यहाँ छौँ र यो चाहिँ मुगु जिल्लाको यो पाटन भन्ने ठाउँमा र यो कमै एउटा अवसर हामी पाउँछौँ र यस्तो लेकमा आइसकेपछि मात्र हामी रमणीय ठाउँ छ यो जहाँ चाहिँ भेडाहरू बसोबास गर्ने ठाउँ छ र त्यहाँ देख्न सक्नुहुन्छ भेडाको थानाले भेडा दबाउँदै हुनुहुन्छ र यति राम्रो सुन्दर यिनीहरूको एउटा रौँ छ है यसबाट तपाईँको थुप्रै सामग्रीहरू बनाउने काम हुन्छ र यहाँ म देखाउँदैछु तपाईँलाई धेरै सँगसँगै भेडा बाख्राहरू हेरिराखेका छन् र प्रभुले यति राम्रो ठाउँ सृष्टि गर्नु भएको छ कि यो ठाउँमा आएर हामी सधैँ बस्नु जस्तो लाग्छ नछोड्नु जस्तो लाग्छ हामी यस ठाउँमा घुम्नका लागि आएका छौँ र हामी धेरै यहाँ बासो अगुवाहरू त्यसै गरी पश्चिमको विभिन्न भागदेखि हामी आएका छौँ कोही धनगढीबाट कोही कञ्चनपुरबाट कोही रुकुमबाट अनि कोही चाहिँ तपाईँको यता टिकापुरबाट अनि कोही सुर्खेतबाट हामी आइराखेका छौँ र यति धेरै भेडाहरू म देख्दैछु सबै थोकलाई बिर्सी आराधना सिस्तो गर्नेछु उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु लाई परि गाउँछ मेरो मनले यीशुको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले मेरो मनले यीशुको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले मेरो मनले